सम्पूर्ण भाइ बहिनीहरुलाई नमस्ते। हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। भाइ बहिनीहरु, आज चाहिँ हामी डेरिभेटिभ गर्ने छौं। डेरिभेटिभमा नि फर्स्ट प्रिन्सिपल जो चाहिँ हाम्रो लङ क्वेशनमा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेशनहरुको रूपमा चाहिँ हामीले देखिरहेको हुन्छौं। हाम्रो लङ क्वेशनमा चाहिँ फर्स्ट प्रिन्सिपल देखि गर्नुस् है डेरिभेटिभ भनेर सोधेको हुन्छ। हामी चाहिँ आज डेरिभेटिभ र त्यो पनि हामी डेरिभेटिभको के हेर्छौं, फर्स्ट प्रिन्सिपल। अब जेनरली हजुरहरुलाई फर्स्ट प्रिन्सिपल भन्ने बित्तिकै हजुरहरुले के गर्नु भन्दाखेरि हजुरले फर्स्टमा फर्स्ट प्रिन्सिपलको जुन फर्मुला छ त्यसलाई चाहिँ हजुरले नोट गरिहाल्नु। यो फर्मुला चाहिँ हजुरले फर्स्टमा जुन सुकै क्वेशनमा आउँदाखेरि पनि यो जुन हजुरलाई म फर्मुला दिन्छु त्यो फर्मुला चाहिँ हजुरहरु फर्स्टमा लेखिहाल्नु है। अब यो फर्मुला हजुरहरुको लिमिट when h tends to 0 f of x plus h minus fx divided by h। यसलाई हजुरहरुले यसरी पनि लेख्नु भएको हुन्छ होला। यो हाम्रो जेनरली लिमिट h को ठाउँमा चाहिँ हजुरको डेल्टा x टेन्स टु 0 हुन्छ। यो देखेर चाहिँ नडराउनु, यो हामीले डेल्टा x को ठाउँमा h मात्र लेखेको हो, त्यति मात्र डिफरेन्स हो यसमा। यहाँ चाहिँ के हुन्छ x प्लस डेल्टा x माइनस fx डिवाइडेड बाइ डेल्टा x। अब हजुरहरुले यसमा के हेर्नु भन्दाखेरि हामीले जेनरली क्वेशनमा चाहिँ fx को भ्यालु चाहिँ दिएको हुन्छ, तर अब हाम्रो कन्फ्युजन कहाँ हुन्छ भन्दाखेरि हामीले f अफ फंक्सन अफ x प्लस h चाहिँ कसरी निकाल्ने भन्ने कुरामा चाहिँ हामी जेनरली कन्फ्युजन भइरहेको हुन्छ। म पहिला बेसिक कुराहरु चाहिँ त्यसको बारेमा भन्छु, अनि चाहिँ हामी जेनरली क्वेशनतिर जान्छौं। अब जस्तै हजुरहरुलाई क्वेशनमा यदि f अफ x इज इक्वल टु x टु द पावर 4 माइनस 7 दिएको छ। अब हजुरहरुले लिमिट h टेन्स टु 0 मा राख्दाखेरि, यो लिमिटमा राख्दाखेरि fx को भ्यालु चाहिँ सजिलैसँग राख्न सक्नुहुन्छ। तर हजुरहरुलाई यदि f अफ x प्लस h को भ्यालु राख्नु पर्यो भनेपछि हजुरले के गर्ने त? अब यता हेर्नु, x को ठाउँमा फंक्सन अफ x को ठाउँमा चाहिँ हजुरहरुलाई x टु द पावर 4 माइनस 7 भ्यालु दिएको छ। अब हजुरले यो जहाँ x छ त्यहाँ चाहिँ जे भ्यालु दिएको छ त्यही राख्नु। जस्तै यसमा चाहिँ हाम्रो x छ, अहिले यो x चाहिँ सिधै यहाँ आएको छ x को ठाउँमा। त्यस्तै यदि हजुरहरुलाई f अफ x प्लस h दिएको छ भनेपछि हजुरहरुले के गर्नु त? यो जहाँ x छ त्यो x को ठाउँमा चाहिँ x प्लस h को पावर चाहिँ 4 लेखिदिनु माइनस 7। त्यस्तै हामी अर्को एक्जाम्पल पनि गरौँ है। यो चाहिँ म अहिले बेसिक कुराहरु मात्रै भन्दैछु। जस्तै f अफ x इज इक्वल टु 10x दिएको छ हजुरलाई। यो कन्डिसनमा हजुरले के गर्नु? f अफ x प्लस h जुन छ, अब यसमा हेर्नु 10x, यो जुन ठाउँमा x छ त्यो x को ठाउँमा चाहिँ हजुरले के राख्दिनु त? x प्लस h राख्दिनु। 10x प्लस h। त्यस्तै फेरि एउटा एक्जाम्पल हेरौँ हामी है। यसमा के छ त? हाम्रो x को भ्यालु हजुरहरुले यतातिर राख्नुभयो, त्यस्तै यो x प्लस h को चाहिँ यतातिर लिएर राख्नुभयो। x को ठाउँमा चाहिँ हजुरहरुले x प्लस h राख्नुभयो यदि हजुरहरुलाई फंक्सन अफ x प्लस h निकाल्नु पर्ने छ भनेपछि। त्यस्तै यदि f अफ x भनेको हाम्रो x क्यूब प्लस sin x दिएको छ मानौं। अब हजुरहरुले यसमा कन्फ्युज नभएर चाहिँ एउटामा मात्र नराख्ने काम चाहिँ नगर्नु होला। जस्तै कि f अफ x प्लस h हजुरले निकाल्नु छ भनेपछि यसमा चाहिँ x को ठाउँमा के राख्नुहुन्छ हजुरहरुले? x प्लस h को क्यूब राख्नुस्। त्यस्तै sin x को ठाउँमा जुन छ त्यो sin x को ठाउँमा पनि हजुरहरुले x प्लस h चाहिँ राख्नु होला। यो चाहिँ गर्न नबिर्सिनु होला हजुरहरु। फर्स्टमा चाहिँ फर्स्ट प्रिन्सिपलको जुन फर्मुला छ त्यसलाई लेख्नु होला। त्यो लेखिसकेपछि x प्लस h चाहिँ कसरी निकाल्ने भन्ने कुरा बुझ्नु होला। त्यसपछि हजुरहरुले चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ। अब हामीहरु बेसिक क्वेशनहरु चाहिँ गर्छौं फर्स्टमा, त्यसपछि चाहिँ हजुरहरुलाई म एक्सरसाइजको क्वेशनहरु नि गरेर देखाउँ। अब चाहिँ हामी एउटा क्वेशन लगाउँ। f अफ x चाहिँ हजुरलाई x क्यूब माइनस 4 दिएको छ भनेपछि हजुरहरुले फर्स्ट प्रिन्सिपलबाट अब कसरी डेरिभेटिभ निकाल्ने भन्दाखेरि
फर्स्टमा मैले के भनेको छु त हजुरहरूलाई, फर्स्टमा चाहिँ हजुरहरूले जुन लिमिट अफ h टेन्ड्स टु 0 भन्नाले हजुरहरूले फर्स्टमा चाहिँ के गर्नु, यो जुन फर्स्ट प्रिन्सिपलको मैले हजुरहरूलाई फर्मुला भनेको छु त्यो चाहिँ फर्स्टमा लेख्नु। यो चाहिँ गर्न चाहिँ नबिर्सिनु होला हजुरहरू। अब हाम्रो फर्मुला के हुन्छ, f अफ x प्लस h माइनस fx डिवाइडेड बाई h। अब हामीलाई fx त दिएको छ, अब हजुरहरूले के निकाल्नु पर्ने हो, f अफ x प्लस h। हामीलाई fx के दिएको छ, x क्यूब माइनस 4। अब हजुरहरूले f अफ फंक्सन अफ x प्लस h कसरी निकाल्ने भन्दाखेरि हजुरहरूले जहाँ x देख्नु भएको छ त्यहाँ चाहिँ के राखिदिनुस्, x प्लस h राखिदिनुस् को क्यूब माइनस 4। अब यसलाई लिएर हजुरहरूले लिमिटमा राखिदिनुस्, लिमिट when h टेन्ड्स टु 0 f अफ x प्लस h भनेको हाम्रो के दिएको छ, x प्लस h को क्यूब माइनस 4 माइनस हाम्रो fx मात्र के दिएको छ, x क्यूब माइनस 4 दिएको छ डिवाइडेड बाई h। अब यसमा म हजुरहरूलाई के भन्छु भन्दाखेरि जेनरली हाम्रो यदि यो जुन डिनोमिनेटर हजुरले देख्नु भएको छ, यो डिनोमिनेटरमा h देख्नु जुन भएको छ, त्यो h को भ्यालुलाई चाहिँ जसरी पनि हजुरहरूले चाहिँ त्यो डिनोमिनेटरमा यदि h आयो भने जेनरली के हुन्छ, हाम्रो डिवाइडेड बाई 0 हुन्छ। अब कुनै पनि नम्बर डिवाइडेड बाई 0 त हाम्रो के आउँछ त, जेनरली यो चाहिँ हाम्रो अनडिफाइन हुन्छ। त्यसैले हजुरहरूले जसरी पनि यो h लाई चाहिँ हामीले कसरी अनडिफाइनमा चाहिँ नबनाउने भन्ने टाइपले चाहिँ हजुरहरूले चाहिँ यो क्वेसनलाई सल्भ गर्नुपर्छ। अब त्यो जेनरली कसरी सल्भ गर्ने भन्नको लागि चाहिँ म छँदैछु, हजुरहरू चिन्ता नलिनुहोस्, म हजुरहरूलाई हेल्प गर्न रेडी छु। अब यसमा के गर्नुस् भन्दाखेरि फर्स्टमा हजुरहरूले यो लिमिट when h टेन्ड्स टु 0, अब हामीलाई के थाहा छ, a प्लस b को होल क्यूबको फर्मुला हजुरहरूलाई थाहा नै होला, इक्वल टु a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब। अब यो भ्यालुलाई लिएर यहाँ राखिदिनुस्, हाम्रो x प्लस h को ठाउँमा हजुरहरूले के राख्नु पर्यो, x क्यूब प्लस 3x स्क्वायर h प्लस 3xh स्क्वायर प्लस h क्यूब राख्नु पर्यो। म यो फर्मुला चाहिँ यतातिर मेटाइदिन्छु हैन। यो हजुरको भ्यालु भयो, त्यस्तै माइनस 4 माइनस x क्यूब हुन्छ र माइनस इन्टु माइनस हाम्रो के हुन्छ, प्लस 4 हुन्छ र होल डिभाइडेड h। अब यसमा हेर्नुस् हजुरहरूले के क्यान्सल गर्न सक्नुहुन्छ त, हाम्रो x क्यूब र यताको x क्यूबलाई हजुरहरूले क्यान्सल गर्न सक्नुहुन्छ। यो पोजिटिभ x क्यूब हो, यो नेगेटिभ x क्यूब हो। त्यस्तै माइनस 4 र प्लस 4 लाई हजुरहरूले क्यान्सल गर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ लिमिट h टेन्ड्स टु 0 3x स्क्वायर h प्लस 3xh स्क्वायर प्लस h क्यूब डिवाइडेड बाई h। अब यसमा हजुरहरूले के कमन देखिराख्नु भएको छ माथिपट्टि भन्दाखेरि न्युमेरेटरमा के कमन देखिराख्नु भएको छ हजुरहरूले, h चाहिँ हजुरहरूले कमन देखिराख्नु भएको छ है। लिमिट when h टेन्ड्स टु 0 h कमन हुँदाखेरि के हुन्छ, 3x स्क्वायर प्लस 3xh प्लस h स्क्वायर डिवाइडेड बाई h हुन्छ। अब हजुरहरूले h र h क्यान्सल गर्न सक्नुहुन्छ। र हामीलाई के को टेन्सन थियो भन्दाखेरि हामीलाई जेनरली यदि लिमिट के थियो हाम्रो, यदि लिमिट when h टेन्ड्स टु 0 थियो र त्यति बेला यदि हाम्रो h चाहिँ जुन डिनोमिनेटर 0 भयो भने चाहिँ हाम्रो फङ्सन चाहिँ अनडिफाइन भइहाल्थ्यो। र यसमा हामीले जेनरली h लाई चाहिँ क्यान्सल गरिहाल्यौँ। अब जेनरली यसो हेर्दाखेरि के हुन्छ, हाम्रो 3x स्क्वायर प्लस 3x h को ठाउँमा हजुरहरूले 0 भ्यालु राख्नुभयो भने हाम्रो फङ्सन चाहिँ अनडिफाइन हुँदैन। त्यसैले चाहिँ अब चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। अब हामीले h को ठाउँमा 0 राख्दाखेरि के हुन्छ, हाम्रो यसमा चाहिँ हामी इक्वल टु 3x स्क्वायर प्लस 3x h को ठाउँमा 0 राखिदिनुस् प्लस 0 को स्क्वायर गरिदिनुस्। यो भनेको हजुरको के हुन्छ, 3x स्क्वायर आउँछ, त्यस्तै 3x इन्टु 0 भनेको 0 नै हुन्छ र 0 को स्क्वायर नि 0 हुन्छ। मिन्स हाम्रो भ्यालु चाहिँ के हुन्छ डेरिभेटिभको, हाम्रो डेरिभेटिभ क्वेसन के थियो, यदि fx हाम्रो x क्यूब माइनस 4 भइदिएको भए हाम्रो डेरिभेटिभ के हुन्थ्यो, हाम्रो
यो फंक्सनको डेरिभेटिभ भनेको 3x² हुन्छ। त्यस्तै अब हामी सेकेन्ड क्वेसन गरौँ। अब सेकेन्ड क्वेसन हामीलाई के दिएको छ, फंक्सन x³ माइनस 27 दिएको छ। अब हामीले फर्स्टमा के भनेको छौँ त, हाम्रो रुल नम्बर 1 भनेको चाहिँ फर्स्टमा हामीले फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्ने। हाम्रो फर्मुला के छ, लिमिट व्हेन h टेन्ड्स टु 0 f of x plus h minus fx डिवाइडेड बाई h। अब यसमा चाहिँ हजुरहरूले फर्स्टमा fx को भ्यालु के दिएको छ हामीलाई, x³ माइनस 27 छ। त्यस्तै अब हजुरहरूले f of x plus h चाहिँ के गर्न सक्नुहुन्छ, x को ठाउँमा चाहिँ x plus h चाहिँ हजुरले राख्न सक्नुहुन्छ। यो क्यूब माइनस 27 हुन्छ। अब यो भ्यालु हामीले कहाँ राख्छौँ त, हामीले हाम्रो लिमिटमा लिएर राख्छौँ यो भ्यालुहरूलाई। लिमिट व्हेन h टेन्ड्स टु 0 f of x plus h minus fx divided by h। यसमा लिमिट when h tends to 0 f of x plus h हामीले के दिएको छ, x plus h को क्यूब माइनस 27। त्यस्तै f of x भनेको हाम्रो के छ, x³ माइनस 27 होल डिवाइडेड बाई h। फेरि गर्नुस् यसलाई, हाम्रो अघिकै जस्तो फर्मुलामा हुन गयो a³ a प्लस b को होल क्यूब। त्यो भनेको हामीले के थाहा छ, माथिको क्वेसन चाहिँ हामीले x³ माइनस 4 को गरेको थियौँ, तलको x³ माइनस 27 छ। क्वेसन चाहिँ अलिअलि सिमिलर नै छ। यो x क्यूब प्लस 3x² h प्लस 3xh² प्लस h³ माइनस 27 माइनस x³ प्लस 27 होल डिवाइडेड बाई h। यो भनेको के हुन्छ, हाम्रो x³ र x³ चाहिँ क्यान्सल हुन्छ, 27 र 27 पनि क्यान्सल हुन्छ, र हाम्रो के चाहिँ छ यतापट्टि बचेको हाम्रो भन्दाखेरि 3x² h प्लस 3xh² प्लस h³ होल डिवाइडेड बाई h। यो भनेको अब हजुरहरूले यहाँ कमन देख्न सक्नुहुन्छ, h 3x² प्लस 3xh प्लस h² डिवाइडेड बाई h। h र h क्यान्सल गर्न सक्नुहुन्छ, र लिमिट व्हेन h टेन्ड्स टु 0 यदि हजुरहरूले केमा राख्नुहुन्छ, अब यो 3x² प्लस 3xh प्लस h²। अब h को भ्यालु चाहिँ हामी राख्दियौँ यसमा 3x² प्लस 3x इन्टु 0 प्लस 0 को स्क्वायर, यो भनेको 3x² हुन्छ। अब हजुरहरूले यसमा के कमन देख्नुभयो भन्दाखेरि, जेनरली हामीले दुईटा क्वेसनहरू गऱ्यौँ। एउटा हामीले f of x इजिकल टु x³ माइनस 4 गऱ्यौँ, र त्यस्तै f of x इजिकल टु x³ माइनस 27 गरेँ। मैले यसमा हजुरहरूलाई के डिफ्रेन्स देखाउन खोजेको हो भन्दाखेरि, हामीले जेनरली हामी यसको पनि हामी पढ्नेछौँ सर्ट क्वेसनमा चाहिँ। हजुरहरूले फर्स्ट प्रिन्सिपल गरिसक्नु भएपछि चाहिँ हजुरहरूले आफ्नो कसरी साइड चेक गर्ने त, मेरो एन्सर मिलेको छ कि छैन चेक गर्नको लागि चाहिँ म हजुरहरूलाई पछि सर्ट क्वेसन सिकाउँदाखेरि चाहिँ हजुरहरूलाई देखाइदिन्छु। पहिला चाहिँ हजुरहरूले फर्स्ट प्रिन्सिपलदेखि गर्नुहोस्, अनि त्यसपछि चाहिँ सर्ट क्वेसनदेखि साइडमा हजुरहरूले थोरै गरेर चाहिँ आफ्नो एन्सरलाई चाहिँ चेक गर्न सक्नुहुन्छ। र जेनरली यसमा के देखाउन खोजेको भन्दाखेरि, यदि हजुरहरूले कुनै नम्बरको के गर्नुभयो, डेरिभेटिभ गर्नुभयो, जस्तै हजुरहरूले यदि x³ को डेरिभेटिभ गर्नुभयो भनेपछि हाम्रो जेनरली सर्ट क्वेसनको लागि फर्मुला के छ भन्दाखेरि, यदि d/dx चाहिँ हजुरको x³ छ भनेपछि यसलाई चाहिँ हजुरले कसरी निकाल्न सक्नुहुन्छ, 3 इन्टु x को पावर चाहिँ 3 माइनस 1 हुन्छ इन्टु dx/dx हुन्छ, र यो भनेको 3x को स्क्वायर हुन्छ, र dx इन्टु dx भनेको हाम्रो के हुन्छ, 1 हुन्छ।
र तर हजुरहरूले यदि कुनै पनि नम्बरको डेरिभेटिभ गर्नुभयो, जस्तै d/dx अफ 4 गर्नुभयो हैन, d/dx अफ 4 गर्नुभयो, या चाहिँ हजुरहरूले d/dx अफ 27 नै गर्नुभयो, जुनसुकै नम्बर लिँदाखेरि पनि यसको डेरिभेटिभ चाहिँ हाम्रो के हुन्छ, 0 हुन्छ। त्यसैले चाहिँ हाम्रो दुईटैको के हुन गयो त, एन्सर चाहिँ हाम्रो यसको नि 3x² नै भयो र यसको नि 3x² नै भयो। जेनरली मैले हजुरहरूलाई यो क्वेसन गरेर त्यो देखाउन खोजेको हो है। अब चाहिँ हामी अर्को क्वेसन गरौँ अलिकता। यसमा चाहिँ अब सी नम्बरको अब अलिकता चाहिँ हामी एडभान्समा जाऊँ है। x - 1 x - 2 मा जाऊँ। अब हाम्रो फर्स्ट रुल भनेको फर्मुला लेखिहाल्ने, लिमिट h टेन्स टु 0 f of x plus h minus fx divided by h, र त्यसपछि हजुरहरूले f of x plus h निकालिहाल्ने। f of x plus h भनेको के हुन्छ, हाम्रो f of x भनेको x - 1 x - 2 दिएको छ। अब x को ठाउँमा हजुरहरूले के राख्नुहोस्, x plus h minus 1 हुन्छ, र त्यस्तै x plus h minus 2 हुन्छ। र अब यसलाई चाहिँ लिमिटमा राखिदिनुस्, लिमिट when h tends to 0 f of x plus h भनेको के छ हजुरको, x plus h minus 1 x plus h minus 2, र माइनस fx को भ्यालु के दिएको छ हजुरहरूलाई, x minus 1 x minus 2 डिवाइडेड बाई h। र अब हजुरहरूले के गर्नु, मल्टिप्लिकेसन गर्नुस्। x ले x लाई मल्टिप्लाई गर्दा अब म चाहिँ जेनरली हजुरहरूलाई सजिलै गरेर गराइदिन्छु हैन। x प्लस यसरी गर्नुस्, प्लस h ले फेरि के लाई मल्टिप्लाई गर्छ, x प्लस h माइनस 2 लाई मल्टिप्लाई गर्छ, त्यस्तै 1 ले x प्लस h माइनस 2 लाई मल्टिप्लाई गर्छ। र यसमा पनि यता माइनस साइन हुँदाखेरि चाहिँ अलिकता केयर हुनु होला है, यसरी मिडल ब्र्याकेट दिएर चाहिँ गर्नु होला। यो x ले x माइनस 2 लाई मल्टिप्लाई गर्छ, र माइनस 1 ले x माइनस 2 लाई मल्टिप्लाई गर्छ, र यसरी चाहिँ अब हामी डिवाइडेड बाई h, र यो भनेको लिमिट when h tends to 0, यो भनेको के हुन्छ हजुरको, x² प्लस xh माइनस 2x प्लस xh प्लस h² माइनस 2h माइनस x माइनस h प्लस 2 माइनस ब्रैकेटमा चाहिँ हाम्रो x² माइनस 2x माइनस x प्लस 2। ठिक छ, हजुरहरूले यहाँसम्म बुझ्नु भएको होला भन्ने मलाई आशा छ। होल डिवाइडेड बाई h, र लिमिट when h टेन्स टु 0। अब यसमा माथि हेर्नुहोस्, हजुरले के चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ है। यसमा हजुरहरूले फर्स्टमा के गर्नुहोस्, यो ब्र्याकेटलाई नि खोलिदिनुहोस्, x² प्लस xh माइनस 2x प्लस xh प्लस h² माइनस 2h माइनस x माइनस h प्लस 2 माइनस x² माइनस माइनस प्लस 2x माइनस माइनस प्लस x प्लस माइनस माइनस 2 डिवाइडेड बाई h। अब चाहिँ हेर्नुहोस् है, हजुरहरूले x² क्यान्सल गर्न सक्नुहुन्छ, 2x नि क्यान्सल गर्न सक्नुहुन्छ, x नि क्यान्सल गर्न सक्नुहुन्छ, प्लस 2 माइनस 2 नि क्यान्सल गर्न सक्नुहुन्छ, र यसमा अरु चाहिँ हजुरले के क्यान्सल गर्न सक्नुहुन्छ, यसमा यति नै हो, xh प्लस xh
2xh हुन्छ प्लस h स्क्वायर माइनस h डिवाइडेड बाई h लिमिट when h tends to 0 xh plus xh plus h square minus 2h minus h whole divided by h। अब यसमा चाहिँ हजुरहरूले के गर्नुस् भन्दाखेरि लिमिट when h tends to 0 यसबाट h चाहिँ कमन लिदिनुस्। कमन लिँदाखेरि के हुन्छ x plus h minus 2 minus 1 हुन्छ डिवाइडेड बाई h। अब h र h लाई चाहिँ क्यान्सल गरिदिनुस् र म चाहिँ यसमा सिधै लिमिट हालिदिन्छु हैन। हाम्रो x plus h भनेको 0 हुन्छ माइनस 2 माइनस 1 भनेको माइनस 3 र हजुरको भ्यालु कति आउँछ यसमा 2x माइनस 3 चाहिँ हजुरको भ्यालु हुन्छ। र त्यस्तै अब चाहिँ हामी नेक्स्ट क्वेशन गरौँ। डी मा चाहिँ हाम्रो f of x is equal to 1 by x square दिएको छ। अब फर्स्ट रुल हाम्रो फर्स्ट रुल लेखिहाल्ने लिमिट h tends to 0 f of x plus h minus fx divided by h। अब हाम्रो fx दिएकै छ f of x plus h चाहिँ हजुरले निकाल्नुस् 1 डिवाइडेड बाई x को ठाउँमा x plus h लेख्नुस्। अब यसलाई चाहिँ हामीले लिमिटमा राख्छौं लिमिट when h tends to 0 f of x plus h minus fx divided by h is equal to limit when h tends to 0 f of x plus h हाम्रो के छ 1 डिवाइडेड बाई x plus h को स्क्वायर माइनस fx भनेको 1 डिवाइडेड बाई x स्क्वायर डिवाइडेड बाई h। अब हामीले जेनरली के गर्छौं भन्दाखेरि अब यसमा चाहिँ जेनरली हजुरहरूले देख्नै भएको छ कमन लिँदाखेरि हामी कसरी लिन्छौं जेनरली 1 यदि हाम्रो डिवाइडेड बाई 2 छ त्यस्तै माइनस a डिवाइडेड बाई 2 छ भनेपछि हजुरहरूले के लेख्न सक्नुहुन्छ 1 माइनस a डिवाइडेड बाई 2 सिम्पली लेख्न सक्नुहुन्छ। तर हजुरको के छ जस्तै एक्जाम्पलको रूपमा हामी 1 डिवाइडेड बाई 3 दिएको छ माइनस a डिवाइडेड बाई 2 दिएको छ। हाम्रो 3 र 2 त के छ हैन जुन हाम्रो डिनोमिनेटरमा छ त्यो डिनोमिनेटर चाहिँ छुट्टा छुट्टै छ यसमा चाहिँ केही पनि हजुरले कमन देख्नु भएको छैन। त हजुरले के गर्नुहुन्छ यो 2 ले चाहिँ यतातिर मल्टिप्लाई गर्नुहुन्छ र यो भनेको 2 हुन्छ 2 into 1 भनेको 2 हुन्छ 2 माइनस यो 3 ले चाहिँ यतातिर मल्टिप्लाई गर्नुहुन्छ र यो के हुन्छ हजुरको 3 into a हुन पुग्छ होल डिवाइडेड बाइ के हुन्छ 3 2 जा 6 हुन्छ र यसरी चाहिँ के लेख्न सक्नुहुन्छ 2 माइनस 3a डिवाइडेड बाइ 6 लेख्न सक्नुहुन्छ। त्यस्तै यसमा के गर्न सक्नुहुन्छ त हजुरले यसमा चाहिँ हजुरले केही नि कमन देख्नु भएको छैन हैन केही नि कमन नदेखेपछि x स्क्वायरले चाहिँ यतातिर मल्टिप्लाई गर्नुहुन्छ र त्यस्तै यतातिर केले मल्टिप्लाई गर्नुहुन्छ यतातिर x स्क्वायरले मल्टिप्लाई गर्दाखेरि के हुन्छ x स्क्वायरले हैन दुईटैतिर मल्टिप्लाई गर्दाखेरि तलमाथि नै x प्लस h को होल स्क्वायर इन्टु यो हुन्छ र माइनस यतापट्टि चाहिँ x प्लस h को होल स्क्वायरले मल्टिप्लाई गर्दाखेरि इन्टु x स्क्वायर। अब हेर्नुस् त डिनोमिनेटरमा के छ हजुरको x स्क्वायर x प्लस h को होल स्क्वायर त्यस्तै x स्क्वायर x प्लस h को होल स्क्वायर छ हैन। अब चाहिँ जेनरली हजुरले सिम्पली के लेख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो मेथडले लेख्न सक्नुहुन्छ हजुरले सजिलै गरेर h इज इक्वल टु लिमिट when h tends to 0 x स्क्वायर माइनस x प्लस h को होल स्क्वायर डिवाइडेड बाई x स्क्वायर x प्लस h को होल स्क्वायर।
र अब यो म h हाम्रो जुन यो h छ नि त्यसलाई कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि फर एक्जाम्पल अब हाम्रो के छ जेनरली यो सबैलाई जुन छ नि यो सबैलाई अहिलेको लागि के मान्नुस् यो एकछिनको लागि a मान्नुस् a डिवाइडेड बाइ h छ भने चाहिँ हजुरले यो h लाई कसरी लेख्न सक्नुहुन्छ a इन्टु 1/h को फर्ममा नि लेख्न सक्नुहुन्छ त्यस्तै यसमा मैले के गर्छु यसलाई 1/h को फर्ममा चाहिँ लेखिदिन्छु र अब चाहिँ हेर्नुस् है त के हुन्छ लिमिट when h tends to 0 अब यो माथितिर चाहिँ हजुर x² माइनस यसलाई x प्लस h को होल स्क्वायरलाई खोलिदिनुस् यो भनेको a प्लस b को होल स्क्वायरको फर्मुला राख्नुस् यसमा हाम्रो a प्लस b को होल स्क्वायरको फर्मुला के हुन्छ x² प्लस 2xh प्लस h² हुन्छ जेनरली यतातिर चाहिँ हजुरको नेगेटिभ साइन छ भने चाहिँ अलिकता केयर गर्नु होला हैन किनकि नेगेटिभ साइडमा सानो प्लस माइनसले नै हजुरको एन्सर चाहिँ बिगार्दिन्छ त्यसैले यो जुन हजुरले जस्तै स्क्वायरहरु खोल्नुहुन्छ यदि त्यसको अगाडिपट्टि चाहिँ नेगेटिभ लागेर आएको छ भनेपछि चाहिँ त्यसलाई चाहिँ ब्र्याकेटमा राखेर चाहिँ लेख्नुस् डाइरेक्ट गर्नु भन्दा पनि x² x प्लस h को होल स्क्वायर इन्टु 1 डिवाइडेड बाइ h इज इक्वल टु लिमिट when h tends to 0 अब हाम्रो के हुन्छ x² माइनस x² हुन्छ माइनस 2xh हुन्छ माइनस h² हुन्छ डिवाइडेड बाइ x² हुन्छ x प्लस h को होल स्क्वायर हुन्छ इन्टु 1 डिवाइडेड बाइ h हुन्छ अब हेर्नुस् त x² र x² लाई क्यान्सल गरिदिनुस् र लिमिट when h tends to 0 यसमा माइनस 2h माइनस h² हो भनेपछि हजुरले h चाहिँ कमन लग्नुस् h कमन लिँदाखेरि माइनस 2 माइनस h हुन्छ र डिवाइडेड बाइ के हुन्छ x² x प्लस h को होल स्क्वायर हुन्छ र इन्टु 1 डिवाइडेड बाइ h हुन्छ h र h लाई क्यान्सल गर्न सक्छौं हामी र लिमिट h टेन्ड्स टु 0 माइनस 2 माइनस h डिवाइडेड बाइ x² x प्लस h को होल स्क्वायर ल अब यसलाई चाहिँ हजुरहरुले लिमिटको भ्यालु राख्दिनुस् हाम्रो h को ठाउँमा 0 राख्दिनुस् माइनस 0 डिवाइडेड बाइ x² x प्लस 0 को होल स्क्वायर इज इक्वल टु माइनस 2 डिवाइडेड बाइ x² र x प्लस 0 भन्नु x नै हो र त्यसको स्क्वायर भन्नु के हो x² नै हो र हजुरको भ्यालु के आयो माइनस 2 बाइ x टु द पावर 4 चाहिँ हजुरको भ्यालु आयो यो चाहिँ हजुरको क्वेशन जेनरली के थियो हाम्रो fx इज इक्वल टु 1 डिवाइडेड बाइ x² को हजुरको डेरिभेटिभ चाहिँ के आयो माइनस 2 बाइ x टु द पावर 4 अब चाहिँ हामी हाम्रो 5th क्वेशनमा चाहिँ जाम हाम्रो 5th क्वेशनमा के दिएको छ भन्दाखेरि सरी ल हाम्रो 5th क्वेशनमा हाम्रो 5th क्वेशनमा के दिएको छ भन्दाखेरि हामीलाई f of x is equal to x plus 1 divided by x minus 1 rule number 1 apply गरिहाल्नुस् limit when h tends to 0 f of x plus h minus fx divided by h अब के निकाल्नुस् f of x plus h निकालिहाल्नुस् यो गर्ने बित्तिकै x को ठाउँमा के राख्नु पर्छ x plus h plus 1 divided by के हुन्छ x plus h minus 1 हुन्छ र अब के गर्नुस् यो भ्यालुलाई चाहिँ लिमिटमा लिएर राख्दिनुस् लिमिट when h tends to 0 f of x plus h minus fx divided by
h यो भनेको के हुन्छ हजुरको लिमिट when h tends to 0 f of x plus h भनेको x plus h plus 1 divided by x plus h minus 1 र minus fx भनेको के हुन्छ x plus 1 divided by x minus 1 र यो होल डिवाइडेड बाइ के हुन्छ यो भनेको h जस्ताको त्यस्तै हुन्छ हजुरको अब इक्वल टु लिमिट when h tends to 0 अब के गर्नुस् हजुरले हाम्रो अघि भने जस्तै यतापट्टि x minus 1 ले चाहिँ दुईटैपट्टि मल्टिप्लाई गरिदिनुस् हामी चाहिँ जनरली अब डिनोमिनेटरलाई चाहिँ कमन लिने हो x minus 1 x plus h plus 1 डिवाइडेड बाइ x minus 1 नै हुन्छ यतातिर x plus h minus 1 हामीले के गरेको हैन यो x minus 1 चाहिँ न्युमरेटर डिनोमिनेटर दुईटैमा मल्टिप्लाई गरेको त्यस्तै यसमा के गर्नुस् त x plus h minus 1 लाई चाहिँ यसलाई चाहिँ यता मल्टिप्लाई गरेको हामीले र यसलाई चाहिँ यता मल्टिप्लाई गरेको है यसमा चाहिँ नझुकिनु होला यो जनरली हामीले हाम्रो डिनोमिनेटरमा चाहिँ हामी कमन लग्ने भनेर चाहिँ यस्तो गरेको हो x plus h minus 1 x plus 1 divided by x plus h minus 1 x minus 1 होल डिवाइडेड बाइ के हुन्छ h जस्ताको त्यस्तै हुन्छ र इज इक्वल टु लिमिट when h tends to 0 अब के हुन्छ हेर्नुस् अब हजुरले डिनोमिनेटर हजुरको सेम भइहाल्यो हैन अब म चाहिँ जेनरली अब यसमा चाहिँ एक स्टेप चाहिँ हामी फरवर्ड जाम हैन x ले यो सबैले मल्टिप्लाई गरिदिनुस् त अब यो अब म एक स्टेप लेखि नै हाल्छु ल ठीक छ x plus h plus 1 minus x plus h minus 1 x plus 1 divided by के हुन्छ x minus 1 x plus h minus 1 किनकि डिनोमिनेटरमा दुईटैमा सेम भ्यालु छ र इन्टु यो h लाई के लेख्न सक्छौं हामी 1 डिवाइडेड बाइ h को फर्ममा लेख्न सक्छौं इक्वल टु लिमिट when h tends to 0 अब यो x ले मल्टिप्लाई गर्नु x ले x लाई मल्टिप्लाई गर्दा के हुन्छ x स्क्वायर प्लस xh प्लस x माइनस 1 ले अब मल्टिप्लाई गर्नुस् है माइनस 1 ले x लाई मल्टिप्लाई गर्दा माइनस x माइनस h माइनस 1 त्यस्तै अब माइनस यो माइनस देख्ने बित्तिकै चाहिँ म ब्र्याकेट लगिहाल्छु हैन किनकि यसमा जनरली स्टुडेन्टहरुको मिस्टेक यसमै हुन्छ त्यही भएर यसमा चाहिँ हजुरले अलिकता केयर गर्नु होला र x ले x लाई मल्टिप्लाई गर्दाखेरि x स्क्वायर प्लस x ले 1 लाई मल्टिप्लाई गर्दाखेरि x प्लस x र h ले मल्टिप्लाई गर्दाखेरि x इन्टु h त्यस्तै प्लस h ले 1 लाई मल्टिप्लाई गर्दाखेरि h माइनस 1 ले x लाई मल्टिप्लाई गर्दाखेरि माइनस x र माइनस 1 ले प्लस 1 लाई मल्टिप्लाई गर्दाखेरि माइनस 1 र होल डिवाइडेड बाइ के हुन्छ x minus 1 x plus h minus 1 into 1 divided by h is equal to limit when h tends to 0 x square plus xh plus x minus h minus 1 minus x square minus x minus xh minus h minus minus plus x minus minus plus 1 यो चाहिँ मैले बेसिक मल्टिप्लिकेसन मात्र हो यसमा डिवाइडेड बाइ x minus 1 x plus h minus 1 into 1 divided by h अब यसमा हजुरले के क्यान्सल गर्न सक्नुहुन्छ हेर्नुस् है प्लस x minus x क्यान्सल हुन्छ त्यस्तै x स्क्वायर माइनस x स्क्वायर क्यान्सल हुन्छ र माइनस x प्लस x क्यान्सल हुन्छ xh माइनस xh क्यान्सल हुन्छ र माइनस 1 र प्लस 1 नि क्यान्सल हुन्छ र यसमा के हुन्छ हजुरको लिमिट when h tends to 0 अब हेर्नुस् त के छ यसमा माइनस h र माइनस h डिवाइडेड बाइ
x minus 1 x plus h minus 1 into 1 divided by h. Limit when h tends to 0 minus h भनेको के हुन्छ minus 2h divided by x minus 1 x plus h minus 1 into 1 divided by h. अब के गर्न सक्नुहुन्छ h र h चाहिँ क्यान्सल हुन्छ हैन र हजुरको के हुन्छ यता limit when h tends to 0 minus 2 divided by x minus 1 x plus h minus 1. अब सिम्पली के गर्दिनुस् जहाँ जहाँ h छ त्यहाँ चाहिँ 0 राख्दिनुस् minus 2 divided by x minus 1 x plus 0 minus 1. अब यसमा के देख्नु भयो हजुरले यो मेरो अलिकता लाइन चाहिँ बिग्रेको छ minus 2 divided by अब x minus 1 चाहिँ x minus 1 भइहाल्यो हाम्रो र x plus 0 भनेको x नै हुन्छ र यो पनि के हुन्छ हाम्रो यो पनि हाम्रो x minus 1 नै हुन्छ र अब हजुरले एन्सर त आफै गेस गरिसक्नु भयो होला यसपछि त minus 2 divided by x minus 1 को होल स्क्वायर नै हजुरको के हुन्छ त एन्सर हुन्छ।